नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एसपीपी सम्झौताबारे सरकारले गरेको निर्णय कार्यान्वयनबारे संसदलाई जानकारी गराउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। सम्झौता रद्द गर्ने सरकारको निर्णय कार्यान्वयन नभएको बारे सत्तारूढ दलकै सांसद सहितका सांसदहरूको आपत्ति। सरकारी बिदाका दिन राष्ट्रिय झण्डा लिएर हिँड्ने सरकारी सवारी साधनलाई अवरोध नगर्न गृह मन्त्रालयको निर्देशन। एम्बुलेन्स, बारूद यन्त्र लगायतका गाडीलाई पनि अवरोध नगर्न र चेक जाँचका नाममा लामो समयसम्म नअड्काउन पनि आग्रह। एसपीपी स्वीकार नगर्ने पत्र पठाउन माओवादीद्वारा रुलिङको माग। तत्काल पत्राचार गर्न नसकिने परराष्ट्रका प्रवक्ताको अभिव्यक्तिमाथि प्रमुख सचेतक देव गुरुङको प्रश्न। एसपीपीको विषय राखेर अर्को नाममा सम्झौता गर्न खोजेको आशंका। जनताका समस्याप्रति सरकार गैर जिम्मेवार बनेको एमालेको आरोप। मूल्य वृद्धि र महँगीप्रति सरकार संवेदनहीन भएको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। महँगीबारे बहस गर्नुपर्ने बेला एम अधिकारीको विषयान्तर गर्न खोजेको दावी। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकार विरुद्ध प्रदर्शन गर्ने, महँगी, बढ्दो भ्रष्टाचार लगायतका मुद्दा उठाएर 16 साउनमा प्रदर्शन गर्न लागि एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठको भनाई। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टी एकता गरी नेकपा समाजवादी केन्द्र बनाउन माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। सुरुमा आफू कम्युनिस्ट पार्टीमा नफर्कने बताए पनि छलफल गरेर अगाडि बढ्ने भट्टराईको प्रतिक्रियापछि प्रचण्डले अघि सारे एक हुने प्रस्ताव। मुलुकको राष्ट्रियतामाथि विभिन्न खतरा मडारी रहेको एकीकृत समाजवादी सांसद झलनाथ खनालको भनाई। एसपीपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर जनताको भावनाको कदर गर्न आग्रह। एकीकृत समाजवादीका नेता झलनाथ खनालद्वारा संसदमा विशेष समय लिएर चियाको चर्चा। सरकारले ल्याएको नीति कार्यक्रम तथा बजेटमा यसबारे चर्चा नभएको भन्दै दुःख व्यक्त। चिया अक्सन सेन्टरका लागि सभामुखलाई रुलिङ गर्न पनि आग्रह। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता नरहेको निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको छानबिन समिति समक्ष बयान। छानबिनका लागि 7 दिन म्याद थप। राष्ट्र बैंकका गभर्नरको राजीनामा माग गर्दै नेपाल विद्यार्थी संघ, अनेरा सोभियु, क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले विरोध प्रदर्शनलाई आज पनि दिए निरन्तरता। गभर्नर अधिकारी राजनीतिक दलमा आबद्ध रहेको आरोप लगाउँदै गभर्नर अधिकारीको कार्टुन प्रदर्शन। प्रदेश सरकारको आवश्यकता नभएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको तर्क। राष्ट्रवादी शक्तिहरू बीचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने दावी। आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको दावी। स्थानीय निर्वाचनमा पाएको सफलताले पार्टी पंक्तिलाई उत्साहित तुल्याएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। आगामी चुनावका लागि आफ्नो नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गर्ने प्रस्ताव। प्रदेश 1 को नाम लिम्बुवान किरात प्रदेश घोषणा गर्न माग गर्दै विराटनगरमा प्रदर्शन। नामाकरणका लागि घनीभूत छलफलमा रहेका राजनीतिक दलले पहिचानका विषयमा कुनै चासो नराखेको र सुन्नै नचाहेको आरोप। पहिचानका आधारमा प्रदेशको नाम राख्न नसके अर्को संसदलाई जिम्मा दिनुपर्ने प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईको भनाई। चालु अधिवेशनबाट नाम राख्ने विषयमा प्रमुख दलको अलग अलग धारणा। साउन 8 गते प्रदेशसभा बैठक बस्ने। कर्णाली प्रदेशसभाको बैठक अझै सुचारू गर्ने विषयमा सहमति हुन सकेन। सत्तारूढ दलहरूबीच एकले अर्कालाई असहयोग गरेको भन्दै भएको अवरोध। बैठक 3 दिन बितिसक्दा समेत बस्न सकेन। अर्को बैठक कहिले बस्ने भन्ने अनिश्चित। पोखरा महानगरका मेयर धनराज आचार्यद्वारा आफ्नो सम्पत्ति विवरण सार्वजनिक। मेयर आचार्यसँग 43 करोड 61,45,616 रुपैयाँ बराबरको सम्पत्ति भएको विवरणमा उल्लेख। डोटेका 3 पालिकामा जाँड रक्सी खान तथा बिक्री वितरण गर्न लगाइयो पूर्ण रूपमा निषेध। के आइसिङ गाउँपालिकाको 7 सलेनाले जाँड रक्सी बिक्री तथा सेवन गर्नेलाई 1 महिनासम्म ढुङ्गा बोकाउने। रोल्पामा 1 महिनामा 1953 नयाँ मतदाता थपिएका बाहेक जिल्लामा कुल 1,52,023 मतदाता रहेका मध्ये 4,010 मतदाताको मृत्यु। जिल्लाका 3 स्थानबाट नामावली संकलन हुँदै। नेपालमा 3,569 जनामा गरिएको परीक्षणमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि। आजै 56 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 2,537 जना सक्रिय संक्रमित। अहिलेसम्म कि अत्यधिक संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टको उपप्रजाति BF1 नेपालमा पनि भेटियो। BA5 को सब भेरिएन्ट BF1 पुष्टि हुनुले थप चुनौती थपिदिएको स्वास्थ्य अधिकारीहरूको भनाई। प्रजातिलाई WHO द्वारा भेरिएन्ट अफ कन्सर्न घोषणा। काठमाडौँमा थप 3 जनामा हैजा पुष्टि थपिएका सँगै 1 महिनामा हैजा पुष्टि हुनेको संख्या 34 पुग्यो। हैजा पुष्टि हुनेमा सबैभन्दा धेरै 15 वर्षदेखि 24 वर्ष उमेर समूहका मानिस। स्वस्थ खानपान र सरसफाइमा ध्यान दिन सुझाव।
पर्वतमा 2 जनामा डेंगी रोगको संक्रमण पुष्टि, दुवैको उपचार हुँदै गत वर्ष कसैमा पनि पुष्टि नभएको संक्रमण यस वर्ष भने देखिएको चिकित्सकहरूको भनाई। मुटुको शल्यक्रिया गर्दा चाहिने अक्सिजेनेरेटरको अभावमा नेपालमा मुटुको शल्यक्रिया नै ठप्प हुने अवस्थामा रोकिएको शल्यक्रिया कहिले सुचारू हुन्छ भने टुङ्गो नभएको चिकित्सकहरूको भनाई। अक्सिजेनेरेटरको उत्पादन र विश्वव्यापी आपूर्तिमा समस्या हुँदा असर भारतमा पनि। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा कार्यरत सब इन्जिनियरलाई कांग्रेसका भातृ संगठन तरुण दलका अध्यक्ष समेत रहेका निर्माण व्यवसायी रागेन्द्र शाही राजुद्वारा कुटपिट, सब इन्जिनियर दीपक शाहलाई कुटेको आरोपमा शाही पक्राउ। साउनदेखि कक्षा 6 सम्मका विद्यार्थीको लागि दिवा खाजा कार्यक्रम लागू गर्न सबै स्थानीय तहलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र योजना तथा अनुगमन शाखाको पत्राचार। चालु आर्थिक वर्षदेखि कक्षा 6 सम्मलाई खाजा दिन बजेट विनियोजन गरिएको उल्लेख। नगरवासीको सेवामा एक कदम अगाडिको नारा सहित ललितपुर महानगरले 2 पाङ्ग्रे विद्युतीय सवारीबाट नियमित गस्ती दिने, गस्तीले गाडी प्रवेश गर्न नसक्ने स्थानमा पनि तत्काल पुगेर सहयोग तथा उद्धार गर्नेदेखि फुटपाथ हटाउने सम्मका काम गर्ने। अबको एक हप्ता काठमाडौँ उपत्यकाको फोहोर नउठ्ने, नुवाकोटको सिस्टोलदेखि बन्चरे डाँडासम्म जाने झण्डै 2 किलोमिटर बाटो मर्मतको काम भइरहेकाले अबको एक हप्ता फोहोर व्यवस्थापनको काम नहुने। गैराती वर्षासँगै आएको बाढीले मेलम्ची हेलम्बु सडक खण्डको ठाउँ ठाउँमा बाटो बगाउँदा यातायात अवरुद्ध, जलसतह बढेपछि मेलम्चीको तटीय क्षेत्रमा बाढी तथा भिरालो जमिन भएको ठाउँमा पहिरोको जोखिम। डोटीको सायल गाउँपालिकामा बाढी पहिरोका कारण 500 भन्दा धेरै घर उच्च जोखिममा। गएको वर्षको बेमौसमी अविरल वर्षाका कारण गाउँमाथिबाट खसेको पहिरोका कारण जोखिममा रहेका ती बस्ती अहिलेसम्म स्थानान्तरण गरिएन। सिन्धुलीको कमलामाई नगरपालिकालाई खाल्डाखुल्डी भई भत्किएको सडक मर्मत गरिदिन पटक पटक आग्रह गर्दा नसुनेपछि स्थानीयहरू आफै सडक मर्मतमा जुटे। सडक बिग्रदा पटक पटक सवारी दुर्घटना हुने गरेपछि आफ्नै खर्च र सहयोगमा सडक बनाउँदै स्थानीय। डोटीमा आर्थिक वर्ष 2078-79 को 11 महिनामा 843 जनाले सुरक्षित गर्भपतन सेवा लिएको स्वास्थ्य कार्यालय डोटीका सूचना अधिकारी महेश बोहराको भनाई। गर्भपतन गराउनेहरूमा 51 जना 20 वर्ष मुनिका। देशका धेरै ठाउँमा आज पनि पानी पर्यो। सुदूरपश्चिम प्रदेश र देशका पहाडी भूभागका धेरै ठाउँमा भारी वर्षाको सम्भावना। कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन अनुरोध। पानी परेपछि तराई मधेसमा केही राहत। देशभर अहिलेसम्म 65% धान रोपाई सम्पन्न। कतिपय ठाउँमा साउन महिना भर नै धान रोपाई हुने भएकाले 100% नै रोपाई हुने कृषि मन्त्रालयको दावी। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै किसानहरूलाई राहत दिन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। घरमा भएको अन्न रोपिसकेको र खडेरीले थप मर्कामा पर्दा किसानहरू आत्महत्या गर्ने स्थितिमा पुगेको जिकिर। सीमापारीबाट निर्वाध मल खाद ल्याउने व्यवस्था मिलाउन माग। पशुपति क्षेत्र विकास कोषको गुरु योजना तयार। गुरु योजनाबाट पशुपति क्षेत्रको संस्कृति र सम्पदाको संरक्षण हुनुका साथै अन्तर्राष्ट्रिय धार्मिक तथा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा विश्वास व्यक्त। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 महिनाको अवधिमा वैदेशिक व्यापार शून्य। सुन टिभीबाट 2 लाख राजस्व सङ्कलन। 6320 यात्रुले गरे यात्रा। सेप्टेम्बरदेखि विज एयरले पनि उडान भर्ने। नेपाल वायु सेवा निगमद्वारा सञ्चय कोष र नागरिक लगानी कोषलाई 1 अर्ब 35 करोड रुपैयाँ भुक्तानी। पछिल्लो पटक कोषबाट जहाज खरिदका निम्ति लिएको ऋणको किस्ता बापतको रकम तिरेको निगमको भनाई। वैदेशिक रोजगारी सम्बन्धी अनलाइन सेवालाई अझै छिटो छरितो व्यवस्थित गर्नुपर्ने श्रम मन्त्री शेरबहादुर कुँवरको भनाई। वैदेशिक रोजगारीमा लाखौं रुपैयाँ ठगिएका गुनासो आइरहेकाले सरकार, मेन पावर कम्पनी र स्वयं कामदार बीच समन्वय गरेर गुनासो न्यूनीकरणमा लाग्ने उल्लेख। सुनको भाव आज तोलामा 1000 रुपैयाँले घटेर प्रति तोला 93,000 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1155 रुपैयाँमा कारोबार। महामारीपछि आर्थिक पुनरुत्थानका लागि राष्ट्र बैंकले 72,895 जनालाई 2 खर्ब 64 अर्ब 43 करोड पुनर्कर्जा सुविधा दियो। पुनर्कर्जाको अधिकतम ब्याज दर 5% तोकियो। विशेष पुनर्कर्जाका लागि भने 3%। मौद्रिक नीति आउनु अगाडि पर्ख रहेको रणनीतिमा लगानीकर्ता पुग्दा बिहीबार शेयर बजारमा सामान्य करेक्सन। बजारमा आज 5.87 अङ्कको करेक्सन हुँदा 2044.72 बिन्दुमा झर्यो। 1 अर्ब 64 करोड 26 लाख बढीको कारोबार। अध्यक्ष पंकज विक्रम नेमाङ बैठकको बीचमै उठेर हिँडेपछि एन्फाको दोस्रो केन्द्रीय कार्यसमिति बैठक स्थगित। विवादित नेपाल सुपर लिग एनएसएल देखि विभिन्न पदाधिकारी नियुक्ति लगायतका 12 बुँदे एजेन्डामा छलफल हुन सकेन।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि गठन गरिएका 14 उपसमिति मध्ये 12वटा उपसमितिको संयोजक र सचिव तोकिए। असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने प्रतियोगितामा 11 टोलीले 36 खेलमा प्रतिस्पर्धा गर्ने। न्युजिल्यान्डले घरेलु टोली आयरल्यान्डसँगको T20 श्रृङ्खला 1 खेल अगाडि नै जित्यो। गए रातिको दोस्रो खेलमा न्युजिल्यान्डले आयरल्यान्डलाई 88 रनले हरायो। तेस्रो खेल शुक्रबार हुने। मर्मतका लागि भन्दै रुसले बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता दियो। पाइपलाइनको क्षमताको 40% ग्यास मात्र युरोपमा पठाउँदै युरोपका देशहरू रुसी इन्धनको विकल्पको खोजीमा। सुडानको ब्लू नाइल राज्यमा जातीय समूहका सदस्यहरू बीच भएको झडपमा परि 105 जनाको मृत्यु, झण्डै 300 जना घाइते। सेनाको तैनाथीपछि अहिले दंगाको अवस्था केही शान्त भएको उल्लेख। युक्रेनी राष्ट्रपति जेलेन्स्कीकी श्रीमती ओलेनाद्वारा अमेरिकासँग सहयोगको याचना। वाशिंटनमा कांग्रेसलाई सम्बोधन गर्दै हतियार सहयोग गर्न अपील। युक्रेनलाई हतियार उपलब्ध गराउने पश्चिमा कार्यलाई शक्तिहीन, क्रोध र परिस्थितिलाई झन खराब बनाउने इच्छाको रूपमा रुसद्वारा वर्णन। श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघेले लिए शपथ। संकट व्यवस्थापन गर्न मिलिजुली सरकार गठनको प्रयास जारी। विक्रमासिंघेले आफ्ना सहपाठी तथा पूर्व सार्वजनिक प्रशासन मन्त्री दिनेश गुणवर्देनालाई मिलिजुली सरकारमा प्रधानमन्त्री बन्न आमन्त्रित गर्ने अपेक्षा। इलेक्ट्रिक कार निर्माता टेस्लाले आफ्नो क्रिप्टोकरेन्सीको 75% हिस्सा बेच्यो। टेस्लाले आफ्नो बिटकोइन बिक्रीबाट प्राप्त हुने $936 मिलियन परम्परागत मुद्रा किनेको उल्लेख। र भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय फिल्म निर्देशक जफर पनाहीलाई बाँकी 6 वर्षको कैद भुक्तानीका लागि इरानको एक अदालतद्वारा कारागार चलान। समातिएका 2 फिल्म निर्मातालाई रिहा गर्नुपर्ने माग गरिरहेका बेला पनाही पनि पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।